त्यो आज हामी मेन्सुरेसन सेट्रमिति भन्ने टपिकको बारेमा पढ्दैछौँ, यो क्लास टेनको युनिट फाइभमा रहेको टपिक सेट्रमिति हो। र यो सेट्रमिटीको बारे भन्नुपर्दाखेरि यो सबैभन्दा व्यावहारिक रूपमा म्याथमा युज हुने व्यावहारिक प्रयोग हुने सब्जेक्ट भनेको सेट्रमिति नै हो। यो सेट्रमिति भन्ने टपिक तपाईँहरूले क्लास टेनको पाठ पढिसकेपछि तपाईँले आफ्नो घरको क्षेत्रफल निकाल्न सक्नुहुन्छ, आफ्नो जग्गा कति एरिया छ भन्ने कुरा निकाल्न सक्नुहुन्छ, यस्तै आफ्नो घरको ट्याङ्कीमा कति पानी छ त कुन लेभलसम्म छ कति पानी छ भन्ने कुरा निकाल्न सक्नुहुन्छ, त्यस्तै त्यो सिलिन्डर आकारको ट्याङ्की बनाउनलाई कति मेटेरियलहरू युज भएको छ भन्नेसम्म तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ, र रेट थाहा छ भने त्यसको कस्टसम्म पनि तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसैले तपाईँले यो बेसिक नलेज राम्रोसँग जान्नुभयो भने तपाईँको इक्जामको भ्यूले मात्र होइन व्यावहारिक रूपमा यो अत्यधिक मात्रामा प्रयोग हुने विषय हो। अब क्षेत्रमितिलाई कसरी डिफाइन गरेको छ हेर्नुहोस्, मेन्सुरेसन यानि क्षेत्रमिति इज द ब्रान्च अफ म्याथमेटिक्स डिलिङ विथ द डिटर्मिनेसन अफ लेन्थ एरिया भोल्युम एन्ड डिफरेन्ट प्यारामिटर अफ ज्योमेट्री फिगर। यस्तै यसलाई मैले नेपालीमा पनि राखेको छु, क्षेत्रमिति एउटा गणितको शाखा हो जसले ज्यामितीय आकृतिको लम्बाइ क्षेत्रफल आयतन तथा विभिन्न मापनीय विभागको मान पत्ता लगाउँछ। यो अघि मैले भने जस्तै कुनै पनि ज्योमेट्री आकृति भन्नाले तपाईँले यहाँ म आकृति देखाउँछु हेर्नुहोस्, त्रिभुज पनि एउटा ट्रायङ्गल, त्रिभुज पनि एउटा ज्योमेट्रिक फिगर हो। यस्तै यहाँ स्क्वायर छ, सर्कल छ, रेक्ट्याङ्गल छ, रम्बस छ, ती सबै तपाईँले जुन यहाँ फिगरमा देखिरहनु भएको छ, सिलिन्डर छ, क्युबाइड छ, ती सबै नै ज्योमेट्रिक फिगर अनि ज्यामितीय आकृति हुन्। तिनीहरूको तपाईँले एरिया निकाल्न सक्नुहुन्छ, भोल्युम निकाल्न सक्नुहुन्छ, अरू सर्कलको सन्दर्भमा भयो तपाईँले रेडियस निकाल्न सक्नुहुन्छ, अर्डोबेस एन्ड रेडियस, यसरी ती सबै निकाल्ने काम मेन्सुरेसनले गर्छ। यो एकदमै व्यवहारिक छ किनभने यी कुराहरू हामीले दायाँ बायाँ घर बनाउने क्रममा मठ मन्दिरहरूमा आदि ठाउँमा देखिरहेका हुन्छौँ, तिनीहरूको हामीले मेजरमेन्ट निकाल्नु नै मेन्सुरेसन हो। अब मेन्सुरेसनभित्र हाम्रो पाठ्यक्रमले टच गरेको पार्टहरू प्लेन सर्फेस अनि समतलीय सतह भन्छौँ, सिलिन्डर एन्ड स्फियर बेलनाहरू गोला भन्छौँ, अर्को प्रिजम एन्ड पिरामिड, यी तिनवटा टपिकभित्र बसेर हामी छलफल गर्छौँ। तर आजको क्लासमा हामी प्लेन सर्फेसको बारेमा मात्रै कुरा गर्छौँ, अरू क्लासमा हामी पछाडि गएर बेलना र गोला र प्रिजम र पिरामिडका कुराहरू पनि हामी पछिल्ला क्लासहरूमा गर्नेछौँ। अब म प्लेन सर्फेसको कुरा गर्छु। सामान्य रूपमा प्लेन सर्फेस सबैले देखेको हुन्छ, प्लेन सर्फेस भनेको यो बोर्ड पनि प्लेन सर्फेस हो, एउटा टेबलको माथिको लेभल पनि प्लेन सर्फेस हो। तर प्लेन सर्फेसलाई डिफाइन गर्नु पऱ्यो भने हामी यसरी गर्छौँ, यहाँ हामी लेखेका छौँ, अ सर्फेस इन विच अ स्ट्रेट लाइन ज्वाइनिङ एनी टू अफ इट्स पोइन्ट लाइज इन्टायरली अन द सर्फेस। यो कुरालाई म एकचोटि यहाँ लेखेर देखाउँछु। यसले भनेको यो यदि प्लेन सर्फेस हो भने, यो व्हाइट बोर्ड यदि प्लेन सर्फेस हो भने, यो प्लेन सर्फेसमा एनी टू पोइन्ट, तपाईँले एनी टू पोइन्ट भनेपछि यहाँ राख्न पाइने हो, अर्को दुईवटा जहाँ राखे पनि हुन्छ, यसरी राखे पनि हुन्छ, जता फर्काएर राखे पनि हो, जुनसुकै पोइन्ट एनी टू पोइन्ट भनेको छ, स्पेसिफिक पोइन्ट भनेको छैन, यसरी ज्वाइनिङ एनी टू पोइन्ट, यसरी ज्वाइन गरेको यो स्ट्रेट लाइन, लाइज इन्टायरली अन द सर्फेस। कहाँ पर्नु पर्छ भन्दा यहीँ सर्फेसमा पर्नु पर्छ। भनेपछि मैले दुईवटा पोइन्ट ज्वाइन गरेँ, यो व्हाइट बोर्ड पनि एउटा प्लेन हो, र यो दुईवटा पोइन्ट ज्वाइन गरेको यो लाइन कहाँ परेको छ त व्हाइट बोर्डकै यहीँ सर्फेसमा परेको छ, त्यसैले यो प्लेन सर्फेस हो। अब हामीलाई लाग्छ त्यसो भए त्यसो नपर्ने के छ त भन्ने कुरा आउँछ हामीले कहिलेकाहीँ, सबैमा त ज्वाइन गर्दा पर्छ जस्तो लाग्छ, त्यसमै मैले यहाँ सानो मेटेरियल ल्याएको छु।
यो तपाईले देखिराख्नु भएको छ यो सिलिन्डर जसलाई हामी बेलना भन्छौँ यो बेलना आकार छ सिलिन्डर सेपमा छ अब यो यसलाई हामी प्लेन सर्फेस होइन यो डिफिनेसनले यसलाई डिफाइन गर्दैन भन्ने कुरा म अलिकति क्लियर देखाउन चाहन्छु मैले यहाँ दुईवटा पोइन्ट यसरी लिएँ एउटा पोइन्ट यहाँ छ एउटा पोइन्ट यहाँ छ यो सर्फेसको मैले दुईवटा पोइन्ट लिएँ त्यो दुईवटा पोइन्ट मैले स्ट्रेट लाइनले जोइन गर्छु मैले स्ट्रेट लाइनको रूपमा एउटा रिफिल दिएको छु अहिले होइन यो पोइन्टलाई यसरी एउटा स्ट्रेट लाइनले यसरी जोइन हेर्नुहोस् यो रिफिल भनेको स्ट्रेट लाइनै हो त्यो स्ट्रेट लाइन दुईवटा पोइन्ट जोइन गरिएकै छ तर यो स्ट्रेट लाइन जुन रिफिल सर्फेसमा पऱ्यो यो डिफिनेसनले के भनेको छ त भन्दा दुईवटा पोइन्ट कुनै पनि सर्फेसको दुईवटा पोइन्ट जोइन गर्ने बेलामा जुन फर्म भएको स्ट्रेट लाइन छ त्यो स्ट्रेट लाइन लाइज इन्टायरली अन द सर्फेस त्यही सर्फेसमा पर्नु पर्छ भन्ने डिफाइन गरेको छ भनेपछि यहाँ दुईवटा पोइन्ट मैले जोइन गरेँ तर स्ट्रेट लाइन पनि बन्यो त्यो स्ट्रेट लाइन खोइ भने यहाँ सर्फेसमा छैन हेर्नुहोस् यो सर्फेसमा छैन यो स्ट्रेट लाइन कहाँबाट गयो सर्फेसभन्दा भित्रबाट गयो त्यसैले यो सर्फेस सर्फेस चाहिँ हो तर के होइन त भन्दा प्लेन सर्फेस होइन यस्तो सर्फेसलाई हामी कर्व सर्फेस भन्छौँ प्लेन सर्फेस होइन किन दुईवटा पोइन्ट जोइन गर्दाखेरि दुईवटा पोइन्ट जोइन गर्दा त्यही जोइन गरेको स्ट्रेट लाइन त्यो सर्फेसमा पऱ्यो अब कहिलेकाहीँ हामीलाई के मन लाग्छ स्टुडेन्टहरूको मनमा के कुरा जान्छ त्यसो यहाँ एउटा आएको छ यहाँ यो जोइन गऱ्यो भने त स्ट्रेट लाइन बनिने भने हुन्छ यहाँ टु डिफिनिट पोइन्ट भनेको छैन एनी पोइन्ट त्यो सर्फेसको जहाँको पोइन्ट यसो डिफिनिट यो त डिफिनिट पोइन्ट हो यसमा यतिबाट अहिले मैले भन्नु भर्टिकल लिने कुरा हो यसरी गरे पनि यसरी जताबाट यो स्ट्रेट लाइन ड्र गरे पनि यहीँ सर्फेसमा बन्नुपर्छ एनी टु पोइन्ट भनेकोले त्यहाँ कुनै पनि पोइन्ट लिँदा जहाँको लिँदा जस्तो अब यसलाई कसरी क्लियर गर्न लाग्यो यो व्हाइट बोर्डमा हामी यतातिर लिए पनि यो स्ट्रेट लाइन यहीँ सर्फेसमा पऱ्यो यताबाट लिए पनि यो यहीँ सर्फेसमा पऱ्यो त्यसैले यो चाहिँ प्लेनै हो तर यहाँ यसरी लिँदा मात्र पऱ्यो यसरी लिँदा त पऱ्यो त्यसैले यो प्लेन सर्फेस होइन र यसलाई मैले नेपाली मिडियमका भाइ बहिनीको लागि मैले नेपालीमा लेखेको छु समतल सतह जुन सतहमा कुनै दुई बिन्दु जोडिएको सिधा रेखा सोही सतहमा पर्छ भने सो सतहलाई समतलीय सतह भनिन्छ इक्जाम्पल मैले यहाँ दिइसकेको छु जस्तो यहाँ दुईवटा फिगर छ यहाँ यहाँ प्लेन यो यसमा यो क्युबाइडमा माथि पनि एउटा प्लेन छ यो प्लेनमा जुनसुकै दुईवटा पोइन्ट लिए पनि स्ट्रेट लाइन त्यही प्लेनभित्र पर्छ त्यही सर्फेसभित्र पर्छ यो छुट्टै प्लेनको यहाँ अर्कै छुट्टै प्लेन छ तर यसमा माथि यो सर्कल जुन छ सिलिन्डरको सर्कल त्यहाँ एनी टु पोइन्ट लिनु जहाँबाट ड्र गरे पनि तपाईँले त्यही सर्फेसमा स्ट्रेट लाइन पाउनुहुन्छ तर यो कर्व सर्फेसमा पाउनुहुन्छ यसरी हामी कर्व सर्फेसभन्दा प्लेन सर्फेस डिफ्रेन्ट छ भन्ने कुरा रह्यो अब यो प्लेन सर्फेसभित्रका कुरा हामी पढ्दैछौँ त्यसैले मैले प्लेन सर्फेसको डिफिनेसन र यो हामी कसरी छुट्याउन सक्छौँ भन्ने कुरा भन्यो अब तपाईँले स्फियरको कुरा गर्नुहुन्छ स्फियर यानि कुनै बल यानि भकुण्डमा हामी यस्तै एउटा स्ट्रेट लाइन ड्र गर्ने बेलामा त्यो स्ट्रेट लाइन भकुण्डभित्रबाट जान्छ भकुण्डको बाहिरको सर्फेस यानि बलको बाहिरको सर्फेसबाट जाँदैन त्यसैले स्फियर प्लेन सर्फेस होइन जहाँसम्म लाग्छ प्लेन सर्फेस हो होइन छुट्याउनु पनि सकिने भयो होला भाइ बहिनीहरू र प्लेन सर्फेस र कर्व सर्फेसमा के डिफ्रेन्स छ त्यो पनि भन्न सकिने भएको हुनुपर्छ अब पेरिमिटर यो जुनियर क्लासदेखि सुन्दा अनुभव होला पेरिमिटर म यहाँ डेफिनेसनको कुरामा जान्छु द पेरिमिटर अफ अ प्लेन सर्फेस इज द लेन्थ अफ इट्स बाउन्ड्री कुनै समतलीय सतहको वरिपरिको घेराको लम्बाइलाई परिमिति भनिन्छ अब यो परिमितिको कुरा गर्दाखेरि हामी एउटा ट्राइङ्गलको कुरा गरौँ यसरी ट्राइङ्गल मैले ड्रो गरेँ एबिसी भनेर यसलाई लेबलिङ गरेँ अब यो प्लेन सर्फेस भयो समतले सतह यो यसलाई घेरेको पार्ट भनेको एबी अनि बिसी र सिए भनेपछि एदेखि बीसम्म बीदेखि सीसम्म सीदेखि एससम्मको जुन लेन्थ छ त्यो लम्बाइ छ त्यसलाई नै हामी के भन्छौँ परिमिति भन्छौँ अब यो ट्राइङ्गलमा यसो भयो रेक्ट्याङ्गलमा पनि त्यही कुराहरू आउँछ रेक्ट्याङ्गलमा पनि यो ए
बी सी डी छ भने यदिखि बिचसम्म यो लेन्थ अनि त्यसमा फेरि बीदेखि सीसम्मको लेन्थ सीदेखि डीसम्मको लेन्थ र डीदेखि एससम्मको यो लेन्थको जुन सम छ त्यसलाई नै हामी पेरिमिटर यानि परिमिति भन्छौँ। यस्तै पोलिगनमा पनि हुनसक्छ, यहाँ भन्छ जस्तोसुकै सेप आए पनि यो यसरी बााउन्डरी यो घेराको लेन्थलाई नै हामी परिमिति भन्छौँ। अब हामी स्पेसली यो अहिले यो प्लेन सर्फेसमा ट्राइङ्गलको कुरा गर्नुपर्ने भएकोले म ट्राइङ्गलको अलिकति कन्सेप्टमा जान्छु, परिमिटीको सर्कलमा पछाडि पनि यहाँ प्रयोग भएकोले। यो क्यापिटल ए छ भने क्यापिटल एको अपोजिट साइडको लेन्थ हामी स्मल एले दिनु गर्छौँ। यो भर्टेक्स बी छ, चेसोबिन्दु भर्टेक्स बी छ, त्यसको अपोजिट साइडलाई हामी स्मल बीले दिनु गर्छौँ र क्यापिटल सीको अपोजिट साइडलाई स्मल सीले दिनु गर्छौँ। यसले यसको यसरी डिनोट गर्ने बेला हामीले पेरिमिटर पेरिमिटरलाई पीले डिनोट गर्छौँ, परिमिति पी भनेर एबी प्लस बिसी प्लस सी, त्यो चाहिँ पेरिमिटरको लेन्थ। अब यसलाई हामीले अर्को कसरी पनि डिनोट गर्न सक्छौँ भने ए प्लस बी प्लस सी, सरी यो एबीको अपोजिट के छ त, एबीको अपोजिट हाम्रो एबी एबी भनेपछि स्मल सी छ, बिसी भनेपछि स्मल ए छ र सिए भनेपछि स्मल बी छ, अनि सजिलोको लागि ए प्लस बी प्लस सी गर्छौँ। अब यो किन भनिरहेको छु भने यहाँ किन एउटा भनिरहेको छु भने यो ए प्लस बी प्लस सीलाई हामीले कहीँ कतै गएर टु एसले डिनोट गर्छौँ, पछाडि फर्ममा आउँछ। र यहाँ टु एसले नै किन डिनोट गर्यो, पेरिमिटरलाई पीले डिनोट गरेर कुनै टु एसले किन डिनोट गर्यो भने यसमा यहाँबाट जाने बेलामा एस इक्वल्स टु ए प्लस बी प्लस सी अपन टू हुन्छ, यो पेरिमिटर हो। त्यसलाई डिभाइड गर्दा टूले डिभाइड गर्दा अब आउने पेरिमिटर भनेको त्यसको हाफ हुन्छ, जसले हामी के भन्छौँ सेमी पेरिमिटर भन्छौँ, सेमी पेरिमिटर, पेरिमिटरको हाफ, पेरिमिटरको आधा भएको यसलाई हामी सेमी पेरिमिटर भन्छौँ। र सेमी पेरिमिटर ए प्लस बी प्लस सी डिभाइडेड बाई टू भयो, यसरी सेमी पेरिमिटरलाई यसले डिनोट गर्छौँ। अब हेर्नुहोस् सेमी पेरिमिटरलाई यसले डिनोट गरेपछि यो टू यता ल्याउने बेलामा टु एस हुन्छ, टु एस भनेको ए प्लस बी प्लस सी भयो, यो टु एस भनेको अघि पनि भने के हो त पी, त्यसरी हामी पेरिमिटरलाई टु एस गर्छौँ। एस भनेको सेमी पेरिमिटर, सेमी पेरिमिटरको टु टाइम्स भएकोले हामी त्यसलाई टु एस, पेरिमिटर भनेको सेमी पेरिमिटरको टु टाइम्स भएकोले टु एसले डिनोट गर्छौँ। पछाडि कहीँ गर्दै ए प्लस बी प्लस सीहरूको टु आयो भने पनि त्यसलाई हामी एसले डिनोट गर्न सक्छौँ, ए प्लस बी प्लस सी आयो भने त्यसलाई टु एसले डिनोट गर्न सक्छौँ, जहाँ एबिसी भनेको एको अपोजिट साइडको लेन्थ अनि बीको अपोजिट साइडको लेन्थ र यो अर्को चाहिँ सीको अपोजिट साइडको लेन्थ भनेर बुझ्नुपर्छ। अब यसमा म यदि एको रिप्लेसमा हामीलाई टु सिएम दिएको छ, बीको रिप्लेसमा थ्री सिएम दिएको छ र सीको रिप्लेसमा फोर सिएम दिएको छ भने त्यति बेला हामी एबी एबी इक्वल्स टु कति छ फोर छ फोर सिएम प्लस बिसी इक्वल्स टु टु सिएम प्लस सिए इक्वल्स टु थ्री सिएम र त्यसको सम गर्दाखेरि नाइन सिएम आउँछ। यो किन भनिरहेको छ भने पेरिमिटरको युनिट यो साइड जुन युनिटमा दिएको छ त्यही युनिटमा ल्याउनु पर्छ, यहाँ साइड सबै सिएममा दिएको छ भने त्यसरी हामी पेरिमिटरलाई पनि सिएममै देखाउँछौँ, यदि यो मिटरमा आएको छ भने यो पनि मिटरमै देखाउँछौँ। यसरी पेरिमिटरको युनिट के हुन्छ भन्दा हामी नाइन युनिट भन्छौँ, त्यो युनिट भनेको सिएममा छ भने सिएम हुन्छ, मिटर छ भने मिटर हुन्छ, यदि फिटमा के भन्छ भने फिट नै हुन्छ भनेर बुझ्छौँ। र यहाँ फिगरको पनि एबिसी यहाँ देखाएको छ। अब यहाँ हामी यो टपिकमा प्लेन सर्फेस मध्ये पनि हामी डिफ्रेन्स टाइपको ट्राइङ्गलको एरिया फाइन्ड गर्छौँ। अब एरिया भनेको के, द एरिया अफ द सर्फेस इज मेजर अफ द सर्फेस इन्क्लोज बाई इट्स बााउन्डरी। अब यो भनेको अहिले पनि आइसक्यो, यो बााउन्डरीले इन्क्लोज गरेको यो सर्फेस त्यो भित्रको पार्ट, पेरिमिटर भनेको बाहिरको लेन्थ भयो, हेर्नुहोस् पेरिमिटर भनेको बाहिरको लेन्थ भयो, यो भित्रको जुन पार्ट छ यो यसलाई हामी
एरिया भन्छ र एरियालाई अनि पेरिमिटरलाई सीएममा मेजर गर्छ भने जस्तै एरियालाई यदि सीएममा आएको छ भने सीएम स्क्वायर वर्ग सेन्टिमिटर स्क्वायर सीएम पनि भन्छौँ मिटरमा आएको छ भने मिटर स्क्वायर यस्तै जुन युनिट आएको छ युनिट मात्र भनेर पनि कहिले कहीँ आउन सक्छ त्यति बेला युनिट स्क्वायर गर्नु यदि कहिलेकाहीँ हामीले लेन्थ दियो तर मेजरमेन्टमा त्यहाँ कुनै युनिट दियो जस्तो यहाँ सपोज 4, 3, 2 दियो भने क्वेसनमा पनि कहीँ पनि युनिटको मेन्सन छैन भने त्यो बेला हामीले यो 4 युनिट यो 2 युनिट यो 3 युनिट भनेर बुझ्नुपर्छ त्यो कन्डिसनमा हामीले युनिट स्क्वायर भनेर लेख्नुपर्छ वर्ग एकाइ भनेर लेख्छौँ है यसरी हामी युनिट जहिले पनि स्क्वायरमा हुन्छ यो नेपालीमा पनि सतहको वरिपरिको घेराभित्रको सतहको मापलाई सो सतहको क्षेत्रफल भनिन्छ अर्थात् अर्को भाषामा हामीले भन्नुपर्दा कि सतहको फैलाव यो जति सतह फैलिएको छ बााउन्ड्रीभित्रको सतहको क्षेत्रफल फैलावटलाई नै सतहको क्षेत्रफल भनिन्छ अघि पनि भने यसलाई वर्ग मिटर वर्ग फिटले नापिन्छ अब म यो युनिट स्क्वायर सिएम स्क्वायर किन भयो भन्ने कुरा सानो कुरा बुझाउन खोज्छु यो हामी जहिले पनि सिएम स्क्वायर लेख्छौँ किन लेखिन्छ भन्ने कुरा यहाँ मैले अहिले एउटा यहाँ स्क्वायरहरू सेलहरू बनाएको छु यो हो यो यहाँ येलो कलरको छ यो येलो कलरमा यहाँदेखि यहाँसम्मकोलाई 1 युनिट भन्छु योभन्दा माथिको 1 युनिट छ भनेपछि अब यहाँ मैले सानो त्यो येलो कलरको कोठाले यहाँ ड्रो गरेँ यो लेन्थ र ब्रेथ बराबर छ भनेर भन्नुहोस् अब यहाँदेखि यहाँसम्म 1 युनिट छ यहाँदेखि यहाँसम्म 1 युनिट छ र यसको एरिया निकाल्दा हामी के गर्छौँ त लम्बाइ इन्टु चौडाइ हो एल इन्टु बी गर्दाखेरि 1 युनिट इन्टु 1 युनिट गर्ने बेलामा यसको एरिया अब यसले कति कभर गरेको छ भन्ने कुरा गर्दा 1 युनिट स्क्वायर भनेर यसरी लेख्छौँ यसको अर्थ मैले के भने यो सानो जुन येलो सेपको छ मैले यहाँ लेखेको जस्तै यहाँनिर पनि छ यो सानो जुन कोठा छ सेल छ त्यो 1 युनिट स्क्वायर यहाँ मैले 1 स्क्वायर युनिट लेखेको छु अब यसभित्र त्यस्तो यो 1, 2, 3, 4, 5 गर्दाखेरि 5 अनि माथि पनि 5 मा त्योभन्दा माथि 5 गर्दा टोटलमा 15 छ त्यसको एरिया अब कति रह्यो म त्यसलाई एकचोटि यहाँ ड्रो गरेर देखाउँछु अहिले यो स्क्वायर ड्रो गर्दैछु 1, 2 यसमा यो सबै इक्वल स्क्वायर छ भनेर ठानु यो मैले कोर्दाखेरि अलिकति सानो ठुलो भयो होला अब यो 1 युनिट स्क्वायर किनभने यो 1 युनिट छ यहाँ 1 युनिट छ यतिको चाहिँ 1 युनिट स्क्वायर छ भने अब यस्तो हामीसँग 1, 2, 3, 4, 5 र यो 5 र यो 5 15 त्यसो भए यसको एरिया कति भयो भन्दा 15 युनिट स्क्वायर भयो अब यसलाई यसलाई मैले हामीले रेक्ट्याङ्गलको फर्मुला आयतको फर्मुलाबाट जानु पर्दाखेरि यतातिरको लेन्थ कति युनिट छ भन्दाखेरि 5 युनिट छ युनिट छ यतातिर बी इक्वल टु कति छ 3 युनिट छ र यसलाई हामीले एरियाको फर्मुला एप्लाई गर्दा क्षेत्रफल लम्बाइ इन्टु चौडाइ एल इन्टु बी गर्ने बेला 5 इन्टु 3 गर्छौँ र 15 युनिट स्क्वायर गर्छौँ यसरी यहाँ हेर्नुहोस् मैले काउन्ट गर्दाखेरि पनि 15 नै छ फर्मुला एप्लाई गर्दा पनि 15 नै छ यसरी हामीले यो फर्मुला एल इन्टु बी मात्र गरे पुग्छ यसरी युनिट युनिट कम नगरिकन डाइरेक्ट हामीले यो लेन्थ दिएको छ यो ब्रेथ दिएको छ भने त्यो कन्डिसनमा हामी एल इन्टु बी गरेर यसरी हामी एरिया निकाल्न सक्छौँ र अब रह्यो यो युनिट यदि सिएममा दियो भने अब सबै सिएममा आउँछ यो सिएम हुन्छ यो पनि सिएम हुन्छ यो पनि सबै सिएममा आउँछ र यो सिएम स्क्वायर हुन्छ यो मिटरमा छ भने यो पनि मिटरमा छ भने युनिट चाहिँ अब केमा भयो त मिटरमा आयो त्यसैले हामी मिटर स्क्वायर लेख्छौँ तर कुनै पनि युनिट छैन भने हामी 1 युनिट 2 युनिट भने जस्तो युनिट स्क्वायर लेख्नुपर्छ ग्राफमा हामीले 1 युनिट 2 युनिट गरेरै गरेका हुन्छौँ यहाँ 5 इन्टु 3 गर्दाखेरि यसको एरिया 15 युनिट स्क्वायर आउँछ र सिएममा छ भने सिएम स्क्वायर मिटरमा छ भने मिटर स्क्वायर लेख्छौँ अब हामीले अहिले हामीले पढ्न लागेको यो फर्मुलाको आधारमा साइडको आधारमा हामीले यो चार थरीको ट्रायङ्गलको एरिया फाइन्ड गर्नुपर्छ सबैभन्दा पहिले छ राइट एङ्गल ट्रायङ्गल
राइट एंगल ट्रायंगल ट्रायंगल विथ बेस एंड हाइट भनेपछि म यहाँ थोड़ी लेखे देखा तो राइट एंगल ट्रायंगल एउटा एंगल 90 छ राइट एंगल ट्रायंगल को एबीसी यसरी राइट एंगल ट्रायंगल आगे कंडीशन में होस् यहाँ हामी यसरी हाइट र बेस गिवन भएको हाइट र बेस गिवन भएको कंडीशन में छुट्टै फर्मुला एप्लाई गर्छौं। अर्को छ इक्विलैटरल ट्रायंगल समबाहु त्रिभुज त्यो भनेको अल साइड इक्वल छ भने यसलाई हामी समबाहु त्रिभुज यानी इक्विलैटरल ट्रायंगल भन्छौं। यसको छुट्टै फर्मुला एप्लाई गर्छौं। त्यसै आइसोसेलिस ट्रायंगल यानी समद्विबाहु त्रिभुज यो भनेको दुईटा साइड इक्वल थर्मन इक्वल छैन जस्तो यो र यो इक्वल छ तर यो इक्वल छैन दुईटा साइड मात्र इक्वल छ भने त्यसलाई हामी आइसोसेलिस ट्रायंगल यानी सम द्विबाहु त्रिभुज भन्छौँ। यसको लागि हामी छुट्टै फर्मुला एप्लाई गर्छौँ। र अर्को रह्यो तिनवटा साइडमा कुनै पनि साइड इक्वल छैन तिनैवटा डिफ्रेन्स छ यो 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 तिनवटा कुनै पनि इक्वल छैन भने त्यसलाई हामी स्केलिन ट्रायङ्गल यानि विषमभु त्रिभुज भन्छौँ। त्यसको लागि हामी छुट्टै फर्मुला यहाँ प्रयोग गर्छौँ र फर्मुला डेराइभ गर्ने काम पनि हामी गर्छौँ। यो यसमा एबिसी ट्रायङ्गल गिवन छ र बेस बी छ र त्यसको हाइट एसले डिनोट गरेको छ। यो देखिने बित्तिकै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सबैले एउटा फर्मुला सम्झ्यो होला यसको क्षेत्रफल यानि एरियाको फर्मुला एरिया अफ ट्रायङ्गल इक्वल्स टु के हुन्छ भन्दा एरिया अफ ट्रायङ्गल इक्वल्स टु यो सबैले जुनियर लेभलमा धेरै एप्लाई गरिसकेको फर्मुला हो हाफ बी इन्टु एस। अब यस यहाँ पनि मैले सो गरेछु एरिया अफ ट्रायङ्गल इक्वल्स हाफ बी भनेको बेस अनि इन्टु एस भनेको हाइट सर्ट फर्ममा हामी यसरी लेख्छौँ बीको फुल फर्म बेस र हाइट यसरी छ भने नेपाली मिडियमको लागि मैले त्रिभुजको क्षेत्रफल हाफ आधार इन्टु उचाइ यहाँ आधार इन्टु उचाइ छ यहाँ पनि आधार लाई हामी बीले डिनोट गर्छौँ र उचाइलाई एसले डिनोट गर्छौँ बी आधार र एस उचाइ यो फर्मुला म्याक्सिमम् प्रयोग हुन्छ। तर यसलाई हामीले यो कसरी आयो त प्रयोग गर्दै गयो कसरी आयो त भने कति भाइ बहिनीहरूलाई थाहा होला कतिलाई थाहा नहोला त्यसैले म यहाँ यो कसरी आयो भने सानो पार्ट देखाउन खोजिरहेको छु। यो ट्रायङ्गल एबी ट्रायङ्गल एबिसी छ जसमा बिसीको लेन्थ बेस बी भनेका छौँ र यो डी भनेको हामीले पर्पेन्डिकुलर ड्र गरेका छौँ एडी पर्पेन्डिकुलर टु बिसी छ र एडीको हाइटलाई हामीले एसले डिनोट गरेका छौँ। अब यसको फर्मुला हामीले हाफ बी इन्टु एस लेख्छौँ एरिया अफ ट्रायङ्गल एबिसी इक्वल्स हाफ बी इन्टु एस लेख्छौँ। र अब यो कसरी आयो त भन्ने कुरा सानो म यहाँ देखाउँदैछु। मैले यहाँ यो एबीको मिड पोइन्ट एम लिएँ यस्तै एसीको मिड पोइन्ट एन लिएँ र यो दुईवटा जोइन गर्ने बेलामा यो प्यारलल लाइन हुन्छ मिड पोइन्ट जोइन गरेको बेससँग प्यारलल हुन्छ बिसीसँग प्यारलल हुन्छ र त्यो प्यारलल लाइनले एडीलाई पनि मिड पोइन्टमै इन्टरसेक्ट गर्छ। यस त्यसो भए एडीको भ्यालु एडीको हाइटसँग एच छ भने अब ओडीको हाइट त्योभन्दा हाफ मात्रै भयो किनभने यो मिड पोइन्ट भनेको छु हो ऊ मिड पोइन्टमा इन्टरसेक्ट गरेको छ त्यसैले यो एच अपन टु भयो। अब यसमा मैले तिनवटा कलर दिएको छु एउटा कलर यो ब्लु छ अर्को रेड छ अर्को येलो पार्ट छ। अब यो तिनवटा कलरलाई हामीले तिन टुक्रा गरौँ येलो पार्ट जति एक टुक्रा अनि ब्लु पार्ट जति एक टुक्रा र अनि रेड पार्ट जति एक टुक्रा गरौँ त्यसलाई यो राइट एङ्गल ओलाई यो पोइन्टमा जाने गरिकन र अर्को ओलाई यो पोइन्टमा जाने गरिकन हामीले जोइन गर्ने क्रममा हामी यस्तो पाउँछौँ। हेर्नुहोस् यो तपाईँले देखिराख्नु भएको छ यो माथिको ब्लु पार्ट यहाँ मैले टुक्रा चाहिँ यहाँ जोइन गरेँ यो माथिको रेड पार्ट यहाँ जोइन गरेँ त्यही ट्रायङ्गल यहाँ आएको छ त्यही ट्रायङ्गल यहाँ आएको छ र येलो पार्ट जहाँको तहीँ छ भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा यो ट्रायङ्गलले जति ठाउँ ओगटेको छ यो ट्रायङ्गलको एरिया जति छ यो रेक्ट्याङ्गलले पनि उति नै ठाउँ ओगटेको छ मात्र माथिको ब्लु पार्ट यहाँ आएर बस्यो यो माथिको रेड पार्ट यहाँ आएर बस्यो भनेपछि यसले जति ठाउँ ओगटेको छको अर्थ के त एरिया यो एबिसीको एरिया र
पीक्यूसीबी को एरिया इक्वल छ हामीले यो मिलाउँदाखेरि के गर्यौ यो ओ भन्ने पॉइंट यो ब्लू को ओ भन्ने पॉइंट लाई यो पी मा ल्याएर राख्यौ यस्तै ए ओ एन को ओ भन्ने पॉइंट यहाँ क्यू मा लगेर राख्यौ यसरी गर्दाखेरि यो ट्रायंगल को माथिको ट्रायंगल एबीसी को एरिया र रेक्टेंगल फर्म भएको पीक्यूसीबी रेक्टेंगल को एरिया इक्वल हुन्छ अब रेक्टेंगल को फर्ममा मैले यहाँ अघि पनि लेखेको छु रेक्टेंगल को फर्मुला यसरी एउटा रेक्टेंगल छ भने हामीले एल इन्टू यो एल छ यो बी छ भने एरिया अफ रेक्टेंगल इक्वल टु एल इन्टू बी गर्छु अब यो फिगरमा यसलाई मैले लेंथ इन्टू ब्रेक गरे अब यो फिगरमा लेंथ भनेको कति छ 20 ब्रेक भनेको कति छ त भन्दा यहाँ तपाईले हेर्न सक्नुहुन्छ लेंथ 20 छ यो हाइट चाहिँ अघि कम्प्लिट हाइट एज थियो अब यो हाइट चाहिँ हाफ भएको छ किन ओमा हामीले मिड पॉइंटमा यसलाई काटेका छौ यो हाइट एज अपन 2 छ त्यसैले यो पनि एज अपन 2 छ एज अपन 2 भएपछि यो एज अपन 2 हुने भयो र यसको एरिया एज 1 अपन 2 बी इन्टू एज मैले यो अपन 2 लाई हाफ गरेर अगाडि राखे बी इन्टू एज आयो हाफ बी इन्टू एज भनेपछि रेक्टेंगल को एरिया बी इन्टू एज छ भने अब यो रेक्टेंगल को एरिया र यो रेक्टेंगल को एरिया र ट्रायंगल को एरिया बराबर छ भने अघि मैले भनिसके किनभने त्यही पार्ट यहाँ आएर जोडिएको छ यसले ओगटेको ठाउँ र यसले ओगटेको ठाउँ त बराबर रह्यो यस अर्थमा रेक्टेंगल को एरिया र ट्रायंगल को एरिया इक्वल हुन्छ त्यसो भए एरिया अफ ट्रायंगल इक्वल्स अब हामी के लेख्न सक्छौ एरिया अफ ट्रायंगल इक्वल्स टु एरिया अफ रेक्टेंगल equals to 1 upon 2 b into s यसरी हामी त्यो रिलेशन एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ b into s हुन्छ भन्ने कुरा प्रुफ गर्न सक्छौं यसरी एरिया अफ ट्रायंगल त्रिभुज को क्षेत्रफल बराबर एरिया अफ रेक्टेंगल यो त्रिभुज भनेको माथिको त्रिभुज रेक्टेंगल भनेको तल त्रिभुज यसमा कन्फ्युज नहुनुस् यो एरिया अफ ट्रायंगल भनेको माथिको ट्रायंगल यो रेक्टेंगल भनेको मुनिको रेक्टेंगल यो मुनिको रेक्टेंगल र माथिको रेक्टेंगल को एरिया इक्वल छ र त्यो दुईटैको एरिया हाफ बी इन्टू एच छ त्यसैले एरिया अफ ट्रायंगल इक्वल छ हामी हाफ बी इन्टू एच भनेर लेख्न सक्छौं अब यो क्रियाकलाप म भाइ बहिनीलाई कसरी तपाई आफैले पनि घर गर्न सक्नुहुन्छ त्यसलाई मैले यहाँ एउटा मटेरियल यहाँ ल्याएको छु हेर्नुस् सेम फिगर छ यहाँ मैले ब्लू र रेड छ यहाँ येलो छ यसलाई तपाईले तीन टुक्रा गरी काट्नुस् यो येलो पार्ट एक टुक्रा अनि रेड पार्ट एक टुक्रा र ब्लू पार्ट एक टुक्रा गरी घर यस्तो ड्र गरेर काट्नुस् तपाई ट्रायंगल जस्तो बनाए पनि हुन्छ इक्विलेटरल ट्रायंगल नै हुनुपर्छ भन्छ नि आइसोसेलेस ट्रायंगल हुनुपर्छ भन्छ जस्तो ट्रायंगल बनाए पनि हुन्छ यहाँ एउटा परपेन्डिकुलर ड्र गर्नु पर्छ सेम त्यही फिगर जस्तै छ यसरी तपाईले बनाउनुस् र तीनवटा कलर यस्तै किसिमबाट लाउनुस् अब यो लाइसकेपछि मैले यहीसँग इक्वल हुने गरिकन सेम इक्वल हुने अर्को एउटा बनाएको छु दुईटा बनाएर अब यसलाई काटिसकेपछि तपाईले यसरी अघि भने जस्तै यताको ब्लू पार्टलाई तपाईँ टर्न गरेर राइट एङ्गल यहाँ हुने गरिकन यहाँ राख्नुहोस् यो भनेको यो सुन्नुहोस् यो राइट एङ्गललाई यहाँ पर्ने गरिकन राख्नुहोस् अनि यताको रेडको रेड ट्रायंगललाई पनि तपाईँले टर्न गरेर राइट एङ्गल यहाँ हुने गरेर राख्नुहोस् यसरी बन्छ भनेपछि यो कलर भएको पार्टको एरिया र यो कलर भएको पार्टको एरिया इक्वल भयो त्यसैले यो रेक्टेङ्गलको एरिया जति छ यो ट्रायंगलको एरिया पनि के हुन्छ उति नै हुन्छ भनेपछि यो हामीले अघि प्रुभ गरे जस्तै तपाईले हुन्छ हुँदैन भन्ने कुरा तपाई आफैले पनि घरमा गरेर हेर्न सक्नुहुन्छ यसरी यसरी तपाईको ट्रायंगलको एरिया हाफ बी इन्टू एच हुन्छ तपाईले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो यहाँ अलिकति स्पष्ट गर्नुपर्ने कुरा यो अहिलेको रेक्टेङ्गलको एरिया र एरिया अफ ट्रायंगल सँग इक्वल भनेको यो ट्रायंगल र यो रेक्टेङ्गलको एरिया मात्र इक्वल हो तर हामीले यो यदि उत्तिकै हाइट हुने गरिकन अर्को रेक्टेङ्गल ड्र गर्ने बेलामा त्यो बेला चाहिँ रेक्टेङ्गल एरिया अफ रेक्टेङ्गल इज 2 टाइम्स अफ एरिया अफ ट्रायंगल हुन्छ अहिलेको कन्डिसनमा तपाईले बुझ्नुपर्ने यो माथिको ट्रायंगल र यो रेक्टेङ्गलको एरिया चाहिँ इक्वल हो तर सडै चाहिँ ट्रायंगल र रेक्टेङ्गलको एरिया इक्वल हुने होइन यो फर्मुला डेराइभ गर्नको लागि मैले देखाएको भयो
यसरी हामी यो फर्मुला प्रुफ भइसकेपछि तपाईँले एरिया अफ ट्राइङ्गल इक्वल्स टु प्रुफ गरेपछि अब एउटा प्रब्लम सल्भ गर्छौँ. यो सजिलो प्रब्लम छ, म यहाँ म्याथमेटिकल पोर्सन मात्र यहाँ देखाउँछु. जस्तो यहाँ प्रोजेक्टरमा पनि तपाईँले देखिरहनु भएको छ, यो ए बी सी ट्राइङ्गल छ, यहाँ राइट एङ्गल छ, र यो 6 सेन्टिमिटर छ, अर्को यहाँ 8 सेन्टिमिटर छ. अब यसको एरिया फाइन गर्नु पऱ्यो भने हामी यहाँ बेस बी इक्वल्स टु एच सिएम, यसलाई बेस भन्छौँ. यो पर्पेन्डिकुलर ड्र गरेकोलाई हामी हाइट भन्छौँ. हाइट एच इक्वल्स टु 6 सिएम छ, र यहाँ एरिया अफ ट्राइङ्गल इक्वल्स टु हाइट. अब यसको फर्मुला ए इक्वल्स टु हाफ बी इन्टु एच गर्छौँ. बीको भ्यालु कति छ भन्दाखेरि 8 सिएम छ, 8 छ, अनि एचको भ्यालु कति छ भन्दा 6 छ, र यो क्यालकुलेसन गर्दाखेरि यो भनेको 24 मात्र लेखेर पाउनु तपाईँले पुरा मार्क्स पाउनुहुन्न. र यसको युनिट चाहिँ लेख्नुपर्छ, यो पनि सेम, यो पनि सेम भएकोले यसको युनिट सेम स्क्वायर हुन्छ. देयरफोर एरिया अफ राइट एङ्गल ट्राइङ्गल एबिसी इक्वल्स टु 24 सिएम स्क्वायर. यसरी तपाईँले सजिलै यो फर्मुला एप्लाई गरेर क्यालकुलेसन गरेर एरिया अफ ट्राइङ्गल राइट एङ्गल ट्राइङ्गल निकाल्न सक्नुहुन्छ. यो नेपाली मिडियमको लागि मैले रातोले लेखेको छु बेस, जसलाई हामी आधार भन्छौँ, उचाइ हाइट भन्छौँ, र एरिया अफ ट्राइङ्गल त्रिभुजको क्षेत्रफल ए इक्वल्स टु वाट छ. यो प्रब्लम सल्भ यहाँ मैले गरिसकेको छु. यहाँ वी नो द्याट वी हेभ, हामीलाई थाहा छ यस्तो यहाँ बाई युजिङ फर्मुला केही लेख्दा हुन्छ, र यो प्रब्लम यहाँ हामीले सल्भ गरिसकेका छौँ. बोर्डमा पनि डिस्प्ले भइसकेको छ. लास्टमा यो स्टेटमेन्ट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ. यसरी हामी यो फर्मुला एप्लाई गर्न सक्छौँ. यस्तै यो कन्डिसनमा यो राइट एङ्गल ट्राइङ्गल होइन, यसभित्र दुईवटा राइट एङ्गल ट्राइङ्गल छ. तपाईँहरूले यहाँ डिस्प्लेमा देखिराख्नु भएको छ होला. यो ट्राइङ्गल म एकचोटि फेरि यहाँ लेख्छु. यहाँ एउटा पर्पेन्डिकुलर ड्र गरियो, यहाँ डी छ, यो ए बी सी छ, यो 7 सिएम छ, र यो 10 सिएम छ, र यो राइट एङ्गल छ. यहाँ यो एउटा राइट एङ्गल छ, यो एउटा राइट एङ्गल छ. तपाईँले छुट्टाछुट्टी अघि जस्तो निकालेर प्लस गरे पनि आउँछ, तर सजिलोको लागि हामी बेस कति छ भन्दा बेस इक्वल्स टु 10 सिएम छ, हाइट इक्वल्स टु 7 सिएम छ. सुन्नुहोस्, अब यसमा तपाईँले बेस यहाँसम्मको युज गरेको भयो, यहीँ हाइट एप्लाई हुन्छ, यतिको एरिया आउँछ. बेस यहाँसम्मको युज गर्नुभयो भने हाइट त्यहीँ भयो, यताको एरिया आउँछ. बेस पुरै युज गर्नुभयो भने तपाईँको यो पुरै ट्राइङ्गलको एरिया आउँछ. एउटा पर्पेन्डिकुलर हुनु पऱ्यो, हाइट हुनु पऱ्यो. त्यो हाइट भइसकेपछि तपाईँले बेस जहाँसम्म राख्यो त्यहाँसम्मको एरिया आउँछ. यो यतिको मात्रै बेसको लेन्थ राख्यो भने यतिको एरिया आउँछ. अहिले हामी बिसीको भ्यालु 10 सिएम छ, र बेस 10 सिएम राख्दैछौँ. त्यसैले यहाँ हामी पुरै ट्राइङ्गलको एरिया फाइन गर्दाखेरि अघिकै प्रोसेसमा ए इक्वल्स टु हाफ बी इन्टु एच गर्छौँ, इक्वल्स टु हाफ 10 इन्टु 7 हुन्छ, इक्वल्स यो क्यालकुलेसन गर्दाखेरि 35 सिएम स्क्वायर आउँछ. यदि मिटरमा छ भने मिटर स्क्वायर लेख्नुहोस्, फिटमा छ भने स्क्वायर फिट लेख्नुहोस्, सिएममा भएकोले मैले सिएम स्क्वायर लेखेँ. र यो प्रब्लम सल्भ म यहाँ सेम प्रोसेसले अघि जस्तै आधार बेस बी इक्वल्स टु उचाइ एच 7 छ, एरिया अफ ट्राइङ्गल वाट छ, र यो वी हेभ भनेर हामी यसरी सल्भ गर्न सक्छौँ. अब कहिलेकाहीँ हामीले यही फर्मुला एप्लाई गर्नु तर अलिकति रिभर्स टाइपबाट दिन सक्छ. अघि बेस र हाइट दिएर हामीलाई एरिया फाइन गरेको, यो माथिको क्वेसन एकचोटि हेर्नुहोस्. फाइन्ड द लेन्थ अफ बेस अफ द ट्राइङ्गल हुज एरिया इज 40 सिएम स्क्वायर भनेर दिएको छ. दिएको त्रिभुजको क्षेत्रफल 40 सिएम स्क्वायर भए आधारको लम्बाइ पत्ता लगाउनुहोस् भनेर दिएको छ. आधार वाट गरेको छ, हाइट गिभन छ, एरिया यसको एरिया 40 दिएको छ. यो कन्डिसन पनि हामी सेम फर्मुला एप्लाई गर्छौँ. एरिया इक्वल्स टु हाफ बी इन्टु एस गर्छौँ, एरिया गिभन छ 40 इक्वल्स टु 1/2 टाइम्स अफ बेस दिएको छैन, सोडिएको छ, बेस अनन छ, त्यसरी बी नै लेख्छौँ. हाइट 8 छ, यो यसरी क्यान्सल गर्न सक्छौँ भने 40/4 इक्वल्स टु बी हो. यो क्यान्सल गर्ने क्रममा यहाँ हामी अर राख्छौँ,
और बी इक्वल्स टू 10. अब यह बेस यानी लेंथ बने पी इसको यूनिट चाहिए स्क्वायर में होते हैं सीएम मात्र हो सीएम स्क्वायर दिया सीएम मीटर स्क्वायर दिया मीटर इसी रिवर्स करें भी सोन सकता हमें बुझ्पे यू ट्राइंगल को फर्मुला में यह तीनवटा मध्य कुछ दुईटा गिवन होता अर्को निकालना सकता यह तीनवटा ए बी और एच मध्य दुईटा गिवन होर्को निकाल सौ कहीं ए र बी गिवन होता एच फाइन गर भले ए र एच गिवन भर बी फाइन गरने करने प्रोसेस यहाँ हमीखे सोलुसन गिवन हाइट यानी नेपाली मीडियम में उचाई एच इक्वल्स 8 सेंटीमीटर ये एरिया अफ ट्राइंगल ए इक्वल्स टू भर नेपाली में त्रिभुज को क्षेत्रफल ए इक्वल्स भर लेख बेस आडार बी इक्वल्स टू वाक गौ ये हमें यह प्रोसेस कम्प्लिट कर अब यो कंडीशन में अलग फरक है इसको म थोड़े प्रोसेस मात्र भू इसमें एउटा एंगल चाहिँ अब्ट्यूज एंगल आको अडिक कोण आको मोर देन 90 यो 90 डिग्री भन्दा बढी छ र ए बी सी छ अब हामीलाई बेस चाहिँ यो छ तर यहाँ पर्पेन्डिकुलर ड्र गर्ने बेला यो भर्टेक्सबाट यो शीर्षबिन्दुबाट पर्पेन्डिकुलर ड्र गर्ने बेलामा यहाँ बेस भित्र पर्दैन त्यस्तो कन्डिसनमा हामी पर्पेन्डिकुलरलाई बाहिर नै देखाउँछौँ र यो बेस त्यहाँसम्म कभर नभएको छ भने यसलाई हामी यसरी प्रोड्युस गर्छौँ मात्र के रह्यो भन्दा हाम्रो एरिया चाहिँ ट्राइङ्गल एबिसीको फाइन गर्नुपर्ने र यो सलिड लाइनले सो गरेको छ र बाहिरको भनेको हामीले हाइट कति छ भने मेजर गर्न र यो पर्पेन्डिकुलर सो गर्नलाई यो डट लाइनले हामीले ड्र गरेको छ यहाँ पनि डट लाइन छ यसको अर्थ त्यो पार्ट भनेको यो ट्राइङ्गल भित्रको होइन ट्राइङ्गल भित्रको होइन ट्राइङ्गल एबिसीको एरिया फाइन गर्नुपर्ने तर यसमा पर्पेन्डिकुलर ड्र गर्ने बेलामा यो बेसमा त परेन अब पर्पेन्डिकुलर ड्र गर्छौँ तर कहाँ पर्छ त बाहिर पर्न जान्छ त्यसको लागि हामीले यसलाई प्रोड्युस गरेर यहाँ मिड पोइन्टलाई एम भनेर या अरू कुनै डीले डिनोट गरे हुन्छ एमले डिनोट गरे हुन्छ केही फरक परेन अब यसमा मैले अघि पनि भने हाइट जुन ट्राइङ्गलको निकाले पनि यही हाइट हो भर्टेक्स ठिकै यहाँसम्म अब यति बेस हामीले युज गर्छौँ भने यतिको मात्रै एरिया आउँछ यहाँसम्मको बेस युज गरिन्छ भने यहाँसम्मको एरिया आउँछ यो बेस युज गर्छ भने यो यतिको एरिया आउँछ तर अहिले हामीले चाहिने यो मैले सेडेड गरेको पार्टको ट्राइङ्गलको एरिया फाइन गर्नुपर्ने अब यस्तो कन्डिसनमा यहाँ हाइट गिवन छ हाइट बाहिरै गिवन छ भित्र ड्र गर्न नसकिने कन्डिसन बाहिर गिवन छ 8 सिएम छ र यहाँ बेस चाहिँ 7 सिएम छ यो बेस 7 सिएम भनेको यहाँ बीदेखि सीसम्मको मात्रै हो त्यसैले यो फर्मुला एप्लाई गर्दा पनि एरिया आउँछ कुनको एरिया आउँछ भन्ने कुरा रह्यो बी इन्टु एस गर्दाखेरि बेस जहाँसम्मको एप्लाई गरे हो त्यहाँसम्मको एरिया आउँछ हेर्नुहोस् हामी बेस बिसीको एप्लाई गर्दैछौँ त्यसैले बिसीले कभर गरेको ट्राइङ्गल एबिसीको मात्रै आउँछ बेस 7 इन्टु 8 गर्छौँ यो क्यान्सल गर्छौँ र 28 सिएम स्क्वायर यस्तो कन्डिसनमा हामी पर्पेन्डिकुलर बाहिर भए पनि एरिया चाहिँ यतिको मात्र हो भन्ने कुरा बुझ्छौँ यो डट लाइनले दिएको चाहिँ अघि पनि भने मैले पर्पेन्डिकुलर ड्र गर्नको लागि मात्र दिएको हो यो प्रब्लमलाई डिटेलमा गर्दा तपाईँले यसरी गिभन बेस हाइट एरिया अघि पनि गइसक्यो यसरी लेख्नुपर्ने हुन्छ अब म यो समबाहु त्रिभुजको फर्मुला कसरी एप्लाई गर्ने र त्यो फर्मुला डेराइभ गर्ने कुरा हामी गर्दैछौँ समबाहु त्रिभुज इक्वल टु ट्राइङ्गल भन्छौँ यसमा तिनैवटा साइड इक्वल हुनुपर्छ ए बी सी यो लेन्थलाई ए यो लेन्थ पनि ए यो लेन्थ पनि ए यो तिनैवटा इक्वल भएको यसलाई हामी इक्वल टु ट्राइङ्गल यानि समबाहु त्रिभुज भन्छौँ र यसको फर्मुला कति हुन्छ भन्दाखेरि यसको फर्मुला हामीले डाइरेक्ट इक्वल्स टु √3/4 a² यो फर्मुला कसरी आयो भन्ने कुरा अहिले म डेराइभ गर्दैछु सुन्नुहोस् फिगरमा पनि यहाँ सो गरेको छ यो इक्विलेटरल ट्राइङ्गल हो भने यो दुईवटा साइड इक्वल छ यो दुईवटा साइड इक्वल हुने बित्तिकै हामीले भर्टेक्समा त बेसमा ड्र गरेको पर्पेन्डिकुलरले बेसलाई बाइसेक्ट गर्छ भने आडा गर्छ बिसीको मिड पोइन्टमा मिट हुन्छ यो यदि हामीले पर्पेन्डिकुलर ड्र गर्ने हो भने यो दुईवटा इक्वल भएकोले एबी इक्वल्स टु एसी भएकोले यो मिड पोइन्टमा मिट हुन्छ अब यो मिड पोइन्ट हुने बित्तिकै मध्यबिन्दु हुने बित्तिकै तपाईँले के बुझ्नु पर्यो यसको कम्प्लिट लेन्थ चाहिँ ए सपोज गरेका छौँ भने यो हाफ साइड कति हुने भयो यसको
BM equals to A upon 2 huncha, MC equals to A upon 2 huncha. र हामीसँग फर्मुला के छ अहिले यो फर्मुला हामीले डेराइभ गरेकै छैन यो फर्मुला कहाँबाट आयो भन्ने कुरा अहिले हामी गर्दैछौँ त्यो फर्मुला प्रुभ गर्न खोजिरहेछौँ अब हामीसँग अहिलेसम्म भएको ट्राइङ्गलको फर्मुला हाफ बी इन्टु एस बी इन्टु एस अघि हामीले प्रुभ गरेको फर्मुला चाहिँ हाफ एरिया अफ ट्राइङ्गल इक्वल टु हाफ बी इन्टु एस भनेपछि एरिया फाइन गर्नलाई ट्राइङ्गलको एरिया फाइन गर्नलाई तपाईँलाई बेस चाहिन्छ बेस भनेको अहिले यो बिसीको लेन्थ हो बिसीको लेन्थलाई हामीले यहाँ ए भनेका छौँ यो लेन्थ कम्प्लिट ए छ र यो हाफ चाहिँ ए अपन टू ए अपन टू यो बेस चाहियो अर्को हाइट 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 कति छ त एएम छ एएमको भ्यालु छैन अब यो बी र एसको भ्यालु आयो भने त्यहाँ भ्यालु पुट गरेर हामी एको भ्यालु निकाल्न सक्छौँ यो त अघि डेराइभ गरिसकेको फर्मुलाको अब बीको भ्यालु यहाँ अलरेडी ए यो लेन्थ चाहिँ ए छ भने अब हामीसँग रह्यो यो एएम यहाँ नि यो हाइट एस है कति हुन्छ भने निकाल्नु पऱ्यो अब यो निकाल्नलाई तपाईँसँग दुईवटा राइट एङ्गल ट्राइङ्गल छ हेर्नुहोस् एउटा एएम बी पनि राइट एङ्गल ट्राइङ्गल हो अर्को एएम सी पनि राइट एङ्गल ट्राइङ्गल हो यो राइट एङ्गल ट्राइङ्गलमा म यो साइडबाट जान्छु तपाईँ यो साइडबाट पनि जान सक्नुहुन्छ यो राइट एङ्गल ट्राइङ्गलमा तपाईँसँग यो बिएम छ यो एबी पनि छ भनेपछि अननोन भनेको एच मात्रै रह्यो त्यो एस तपाईँले निकाल्न सक्नुहुन्छ त्यो निकाल्नको लागि तपाईँले के एप्लाई गर्नुहुन्छ त पाइथागोरस थ्योरम एप्लाई गर्नुहुन्छ पाइथागोरस थ्योरम भनेको एस स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो एस भनेको राइट एङ्गलको अपोजिटको यो बेस भयो यो हाइट भयो भनेपछि यो फर्मुला एप्लाई गर्न सक्छ अब यो ट्राइङ्गलमा हामीलाई चाहिने एएम हो र यो एबी हाइपोटेनिस भयो बेस बिएम भयो पर्पेन्डिकुलर एएम हो यो फर्मुलालाई मैले यहाँ फिगर अनुसार लेख्ने हो भने एएम स्क्वायर इक्वल्स टु हामीसँग एबी स्क्वायर पहिला म एस हाइपोटेनिस लेख्छु एबी स्क्वायर इक्वल्स टु एएम स्क्वायर प्लस बिएम स्क्वायर हुन्छ बिएम स्क्वायर हुन्छ हेर्नुहोस् एबी हाइपोटेनिस छ हाइपोटेनिसको स्क्वायर इक्वल्स टु बेस स्क्वायर हाइट स्क्वायर इन्टु बेस स्क्वायर गरेँ अब हामीलाई चाहिने यहाँ एस यानि एएम चाहिने एएम चाहिने त्यसो भए एएम स्क्वायर इक्वल्स टु एबी स्क्वायर माइनस बिएम स्क्वायर हुन्छ यो यसलाई यता सिफ्ट गर्ने बेलामा एबी स्क्वायर इक्वल्स टु बिएम स्क्वायर हुन्छ इक्वल्स टु एम स्क्वायर हुन्छ यसलाई मैले यता सिफ्ट गरेर लेखेँ भनेपछि एएम इक्वल्स टु हामीलाई चाहिने एस हो एस भनेको एएम एएम निकाल्दैछु एम स्क्वायर इक्वल्स टु एबी स्क्वायर माइनस बिएम स्क्वायर हुन्छ अब एबीको भ्यालु कति छ यहाँ फिगरबाटै देखिन्छ एबी इक्वल्स कति छ स्मल ए स्क्वायर रुट अन्डरमा माइनस बिएम बिएम भनेको अघि नै भनेको हामीले यो बिसी इक्वल्स ए किनभने यो इक्वलेटर ट्राइङ्गल हो यो पनि ए यो पनि ए पनि ए र यो पर्पेन्डिकुलर ड्र गरेको मिड पाइन्टमा मिट हुन्छ र मिड पाइन्ट भएपछि यो चाहिँ ए अपन टू हुन्छ त्यसैले ए अपन टूको होल स्क्वायर गर्छौँ यसलाई हामीले सिम्प्लिफाई गर्दै जाने बेलामा ए स्क्वायर माइनस ए स्क्वायर अपन फोर हुन्छ इक्वल्स टु यो भनेको फोर ए स्क्वायर माइनस ए स्क्वायर अपन फोर होल रुट हुन्छ यो भनेको थ्री ए स्क्वायर रुट अपन फोर हुन्छ र यसमा ए स्क्वायर भएकोले बाहिर ल्याउन सक्छौँ यो बाहिर आउँछ यो रुट चाहिँ यहाँसम्म हुन्छ फोरलाई पनि बाहिर ल्याउने बेलामा त्यो टू हुन्छ बाहिर आउन नसक्यो स्क्वायर नभएको रुट थ्री र यसलाई हामी रुट थ्री अपन टू ए लेख्छौँ भनेपछि एस इक्वल्स टु यो एस भयो एएम एएम भनेको एस एस इक्वल्स टु देयरफोर एस इक्वल्स टु रुट थ्री अपन टु एआइयु अब अघि नै हामीले मेन फर्मुला यो मेन फर्मुला यो हो यसमा हामी त्यो पुट गर्दाखेरि ए इक्वल्स हामीसँग हाफ बेस इन्टु हाइट छ हाफ बेस भनेको यो बेस भनेको यहाँ कम्प्लिट ट्राइङ्गल एबिसीमा कम्प्लिट ट्राइङ्गल एबिसीमा बेस भनेको कति छ ए छ र यो ट्राइङ्गल एबिसीको हाइट एच छ एच हामीले भर्खरै फाइन गऱ्यो रुट थ्री अपन टू एआई इक्वल्स टु वान अपन फोर टू र टू मल्टिप्लाई गर्दा रुट थ्री र वान मल्टिप्लाई गर्दा रुट थ्री भयो ए र ए स्क्वायर यसरी एरिया अफ ट्राइङ्गल अफ इक्वलेटर ट्राइङ्गल इक्वलेटर ट्राइङ्गल इक्वल्स टु रुट थ्री अपन फोर ए स्क्वायर छ अब तपाईँले यो डिटेलमा गर्ने हो भने यसरी हामीले
सबै इन द गिवन इक्वलेटर ट्राइङ्गल एबिसी एबी इक्वल्स टू बिसी इक्वल्स टू सी इक्वल्स टू ए भनेर सपोज गर्नुपर्छ. एम पर्पेन्डिकुलर टु बिसी इज ड्रन देन एएम इक्वल्स टु एमसी इक्वल्स टू ए अपन टू यी सबै कुरा लेखेर हामीले यसरी डिटेलमा गर्नुपर्ने हुन्छ. यसै हामी यो फर्मुला इक्वलेटर ट्राइङ्गल आउने बेलामा यो फर्मुला एप्लाई गर्न सक्छौँ. अघि नै मैले लेखेँ इक्वलेटर ट्राइङ्गल आयो भने भाइ बहिनीले सम्झिनुपर्ने कुरा इक्वलेटर ट्राइङ्गल आयो भने तपाईँले जहिले ए इक्वल्स रुट टू अपन फोर ए स्क्वायर भन्ने फर्मुला डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ. यहाँ ए भनेको लेन्थ अफ साइड, यो तिनवटा साइड इक्वल हुन्छ, सबैले हामी एले नै डिनोट गर्छौँ. एउटा यहाँ प्रब्लम छ, यहाँ हेर्नुहोस्, यसमा लेन्थ अफ साइड ए इक्वल्स टू सिक्स सिएम छ. फाइन द एरिया अफ द गिभन ट्राइङ्गल, गिभन ट्राइङ्गल मिन्स इट इज इक्वलेटर ट्राइङ्गल सिन्स एबी इक्वल्स टू बिसी इक्वल्स टू सिए, यो सबै इक्वल गिभन छ, त्यसरी यो इक्वलेटर ट्राइङ्गल हो. र नेपालीमा भन्नु पर्दाखेरि हामी यो समबाहु त्रिभुज भन्दछ. यसको क्षेत्रफल निकाल्नुको लागि हामीले लेन्थ अफ साइड ए इक्वल्स टू सिक्स सिएम, एरिया अफ ट्राइङ्गल इक्वल्स टू आर, बाई युजिङ फर्मुला अफ एरिया अफ इक्वलेटर ट्राइङ्गल यो फर्मुला एप्लाई गर्छौँ. र यो फर्मुला एप्लाई गरेर हामीले भ्यालु पुट गर्छौँ. एको भ्यालु यहाँ सिक्स छ, सिक्सको स्क्वायर गर्दाखेरि तपाईँको 36 हुन्छ, यो क्यान्सल हुँदा यति एन्सर आउँछ. यसरी हामी सजिलैसँग यो फर्मुला एप्लाई गरेर ए इक्वल्स टु रुट थ्री अपन फोर ए स्क्वायर फर्मुला एप्लाई गरेर इक्वलेटर ट्राइङ्गलको एरिया सर्टकटमा हामी डाइरेक्ट निकाल्न सक्छौँ. र भाइ बहिनीहरूको लागि आज हामीले राइट एङ्गल ट्राइङ्गलको एरिया निकाल्ने पनि पढ्यौँ, बेस एन्ड हाइट गिभन भएको बेलामा कसरी निकाल्ने पनि पढ्यौँ, र यस्तै यो अप्टुज एङ्गल आएको बेला, एबिसी अप्टुज एङ्गल आएको बेला पनि कसरी एरिया निकाल्ने भन्ने कुरा पनि पढ्यौँ, र इक्वलेटर ट्राइङ्गलको हामीले डाइरेक्ट फर्मुला एप्लाई गरेर कसरी एरिया निकाल्न सक्छ भन्ने पनि पढ्यौँ. र यसको तपाईँले यो क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुहोस्, यो अगाडि पनि मैले सल्भ गरेर देखाइसकेको छु. र यही मेथडले सेम प्रोसेसले तपाईँले गिभनदेखि लिएर बाई युजिङ फर्मुलादेखि लिएर सबै एप्लाई गरेर डिटेलमा तपाईँले सल्भ गर्नुहोला भन्दै आज यो हामी मेन्सुरेसनको पहिलो पार्ट यहीँ सकेको जानकारी गराउँछु. र तपाईँहरूलाई यो सुनिदिनु भयो, पढिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै म अहिले यो कक्षाबाट बिदा हुन चाहन्छु. नमस्कार.